हाम्रो जीवनमा आउने दुःख, आपद, विपद र सङ्घर्षहरूमा कसरी हामी विजय प्राप्त गर्न सक्छौँ भन्ने कुराहरूको निचोडमा हामी त्यो हेर्दैछौँ आज। र प्रभु यीशुलाई थाहा थियो यो संसार दुःखले भरिएको छ, जीवन जिउन सजिलो छैन, सङ्घर्ष छ। हामी जस्तो सुकै समाजमा बसेको हुर्केको किन नहौँ, जीवनको लागि सङ्घर्ष नगरिकन कहीँ पनि सुख छैन, दुःख नगरिकन सुख छैन। र एकाध व्यक्तिलाई हामीले बाहिरबाट हेर्दाखेरि लाग्न सक्छ, ओहो यो मान्छेले त दुःख गरेकै छैन, सबै कुराहरू राम्रो छ यसको जीवनमा, तर हामीलाई उसको भित्री जीवन थाहा हुँदैन। कसैको दुःख बाहिर देखिन्छ भने कसैको दुःख देखिँदैन, तर मानिस दुःखको एउटा शिकार नै हो, दुःखमा जीवन बिताउने प्राणी हो मानिस। र यो दुःख कष्टले भरिएको संसारमा पनि परमेश्वरीय सहायता, परमेश्वरीय शक्ति र परमेश्वरको अनुग्रहमाथि भर परेर त्यो व्यक्तिले आफ्नो जीवन आनन्दसँग बिताउन सक्छ भन्ने बाइबलले शिक्षा हो। बाइबलले भन्छ दुःखमा पनि हामी आनन्दित भएर जीवन बिताउन सक्छौँ। त त्यसको रहस्य के रहेछ त? कुन प्रकारको ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस दुःख कष्टमा पनि रमाउन सक्छ? कुन प्रकारको विश्वासी चाहिँ दुःख कष्ट आउँदाखेरि निकै दुःखित हुन्छ र दुःखको नै शिकार हुन्छ? कहिलेकाहीँ उसले आफ्नो विश्वासको जहाज पनि डुबाइदिन्छ दुःखको कारण। कस्तो खालको व्यक्ति रहेछ त? त्यो कुरोलाई हेर्न हामी अब मत्ती 7:24बाट 29सम्म पढेर अगाडि लैजाउँ। यस कारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, यस कारणको मतलब अब सबै कुरा माथि भन्नु जति भनिसकेको छ प्रभु यीशुले आफ्नो सन्देशमा। यस कारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अब जीवन जिउने कुरा घर निर्माणसँग प्रभुले दाँच्नु भएको छ र हामी सबैलाई जसले घर बनाएका छौँ अथवा बनाएको कुरो देखेका छौँ, थाहा छ कि घर एकै दिन निर्माण हुँदैन, घरको लामो प्रोसेस हुन्छ। र त्यस्तै किसिमले क्रिस्चियन जीवन, क्रिस्चियन चरित्र पनि एकै दिन निर्माण हुँदैन। यो बिस्तारै बिस्तारै एकपछि अर्को थपिँदै जाने कुरो हो। तर यसको प्रोसेस पनि यस्तो छ कि अब जग बसाल्नुभन्दा पहिल्यै छत राख्न थाल्यो, छाना लाउन थाल्यो भने त्यो बेकुपना भयो। कहिलेकाहीँ हामी क्रिस्चियन जीवनमा पनि त्यस्तो प्रकारको प्रेरणा मिल्छ हामीलाई, ओहो क्रिस्चियन जीवन भनेको त यस्तो हुनुपर्छ भनेर जग बसाल्ने कुरोलाई ध्यान नदिएर माथि छतकोतिर ध्यान दिन थाल्छौँ। केही समय हेर्दाखेरि त राम्रो लाग्छ, ओहो छत बनिसके जस्तो लाग्छ, तर पछि फाउन्डेसन जग नभएको कारण त्यो छत भत्किन्छ, खसेर जान्छ, त्यसले काम दिँदैन। त्यसै कारण यो घर बनाउने प्रोसेस जसरी जगबाट माथिसम्म जान्छ, त्यस्तै किसिमले क्रिस्चियन चरित्र निर्माण पनि पहिला साधारण कुराहरूमा हामी विजय हासिल गर्दै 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 पछि गएर यस्तो दिन पनि आउँदछ जब हामी ख्रीष्टको चरित्रलाई धारण गरिरहेका हुन्छौँ। त्यसकारण उहाँले भन्नुभयो, बुद्धिमान मानिस जसले आफ्नो घर चट्टानमाथि बनायो, 25 पद, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो। आत्मिक जीवनमा तपाईँ निर्दोष हुनुहुन्छ या शारीरिक अभिलाषा पुरा गरेर जीवन बिताउँदै हुनुहुन्छ, बजारिने छन् संसारका यी चिज वस्तुहरू, र पनि त्यो घर ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले चाहिँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनुहुन्थ्यो। शास्त्रीहरूले जस्तो होइन, अधिकार भएको। अब 8 अध्यायबाट यीशु ख्रीष्टमा भएको त्यो अधिकारलाई उहाँले आश्चर्य कर्मद्वारा पनि प्रमाणित गर्नुहुनेछ। अहिले चाहिँ उहाँले आफ्नो शिक्षा, जीवित वचनहरू बोलेर भिड छक्क पर्दछ, ओहो यस्तो गजबको शिक्षा त हामीले सुनेका थिएनौँ। यो शिक्षामा यस्तो प्रकारको शक्ति छ, अधिकार छ, र त्यो अधिकार भनेको यस्तो हो कि मित्र,
ख्रीष्ट येशूमा व्यक्तिगत जीवनमा शुद्धता छ, सिद्धता छ अनि उहाँको त्यो जीवित सिद्धताबाट निस्केका जीवित वचनहरू थिए। र जब पास्टर प्रचारकहरूले पनि आज परमेश्वरको वचन हाम्रो सामनेमा प्रस्तुत गर्दछन्, यदि त्यो वचन मेरो जीवनमा मैले लागू गरेको छु भनेदेखि मैले वचन प्रचार गर्दाखेरि त्यसमा परमेश्वरीय आशिष हुन्छ, आत्मिक शक्ति पनि हुन्छ। मानिसले त्यो वचन सुन्दाखेरि उनीहरूको जीवनमा आशिष, उन्नति र प्रगति र परिवर्तन आउन सक्छ। तर म आफू चाहिँ एकदमै अपवित्र जीवनभित्र चाहिँ कुहिएको छ, बाहिर चाहिँ मानिसको सामनेमा भयङ्कर कलात्मक हिसाबले प्रचार गर्छु भने पनि त्यो वचनले मानिसमा शान्ति, आनन्द, उत्साह, उमङ्ग ल्याउँदैन, त्यहाँ अधिकार हुँदैन। त अधिकारयुक्त प्रचार, अधिकारयुक्त शिक्षा दिनको लागि हाम्रो भित्रपट्टि यदि तपाईँ पास्टर प्रचारक हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले कहिले पनि आफैलाई एक्सक्युज नगर्नु, म पास्टर हुँ, अब मैले बोल्नै पर्यो यो वचन होइन। पहिला जुन वचन भोलि तपाईँ आइतबार अथवा शनिबार मण्डलीमा दिँदै हुनुहुन्छ, त्यो वचन प्रचार गर्नु अघि आफ्नो जीवनमा त्यो वचन लागू भएको छ कि छैन। यदि लागू भएको छैन भनेदेखि बरु आफ्नो भित्री कोठामा जानुहोस्, ढोका बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस् र आफ्ना सारा भुल गल्तीहरू प्रभुको सामनेमा स्वीकार गरेर, हे परमेश्वर मलाई सहायता गर्नुहोस् प्रभु, यो वचन मैले अहिलेसम्म पालन गर्न सकेको थिएन, तर आज मैले यो वचन प्रचार गर्नु परेको छ, म गर्न सक्दिनँ प्रभु, जबसम्म तपाईँले मलाई मेरो जीवनमा यो पालन गर्ने ताकत बल दिनुहुन्न र मद्दत गर्नुहुन्न। त्यस किसिमले आफ्नो व्यक्तिगत जीवनमा जब हामी इमान्दार भएर परमेश्वरको वचनको सामनेमा उभिन्छौँ र प्रभुको वचनलाई आफ्नो जीवनमा स्वीकार गर्दछौँ र त्यस पश्चात तपाईँ प्रचार गर्दाखेरि अधिकारयुक्त वचन भने जस्तै त्यस वचन प्रचारबाट मानिसको जीवनमा परमेश्वरले पनि परिवर्तन ल्याउन सक्नुहुन्छ, उन्नति र आशिष ल्याउन सक्नुहुन्छ। प्रभुले र शास्त्री र फरिसीहरूले प्रचार गरेको चाहिँ आफ्नो जीवन चाहिँ भित्र कुहिएको छ, बाहिर कमेरोले पोतेको भनेर प्रभुले 23 अध्यायमा भन्नुहुनेछ मत्तिकै। र त्यसले नैतिक अधिकार नै हुँदैन। यदि म आफू चाहिँ झुट बोलेर चोर ठगी गर्दैछु, भरे विश्वासलाई चोरी गर्नु हुँदैन भनेर भन्दैछु भनेदेखि ममा त्यो नैतिक अधिकार, मेरो विवेकले नै मलाई त्यो दिएको हुँदैन, त्यहाँ अधिकार हुँदैन। जे होस्, त्यो कुरो भनिसकेपछि अब एकपटक फेरि हामी फर्केर जाउँ। बुद्धिमान र मूर्ख मानिससँग प्रभुले तुलना गर्नुभएको छ। ती व्यक्ति जसले यीशुको वचन सुन्छन्, सुनिसकेपछि हामी के गर्छौँ? कतिपय मित्रहरूले नेपाली स्कुलमा पढ्नु भएको थियो भनेदेखि त्यहाँ यो टाउकोको मूल्य भन्ने पाठ चाहिँ म बिर्सिसकेँ, त्यसको सबै सेरोफेरो त्यो एउटा नैतिक शिक्षामा हो कि कुनै शिक्षा किताबमा भएको एउटा पाठ, त्यो टाउकोको मूल्य कति छ भन्दाखेरि कति 4 पैसा कति पैसा भन्थ्यो, अन्तिममा सबभन्दा बहुमूल्यको कति पो तोकेको थियो थाहा भएन। तर त्यहाँ भन्थ्यो एक कानबाट सुनेर अर्को कानले उडाइदिने टाउकोको मूल्य 2 पैसा कि 4 पैसा मात्रै थियो। अनि एक कानले सुनेर त्यसपछि मुखबाट मात्रै बाहिर कानले सुन्यो अनि मुखले अरूलाई बताइदियो, त्यसको अलि बढी थियो। र सबभन्दा महँगो टाउको त्यो थियो जसले कानबाट सुनेर तल पनि जान्छ, मुखबाट पनि आउँछ। यसको मतलब जीवनमा त्यसले लागू गर्दछ। सुनेको कुरालाई जीवनमा जब कसैले लागू गर्दछ भनेदेखि त्यो मान्छे विद्वान, बुद्धिमान, नैतिक र इमान्दार सबै कुराहरू त्यसमा समावेश हुन जान्छन्। यीशु प्रभुले पनि भन्नु, मेरा वचन सुनेर पालन गर्ने मानिस बुद्धिमान हो, सुन्ने मात्र होइन। याकुबले पनि भनेको छ, वचन सुनेर आफैलाई धोका दिने नहो तर वचन पालन गर्ने हो। सुन्नु मात्रै त वास्तवमा धोका दिनु नै हुनेछ। तरै पनि अब रोमी 10:17ले पनि भन्छ, वचन सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट, ख्रीष्टको वचनबाट आउँदछ। अनि त्यो सुनाइ चाहिँ कस्तो थियो? विश्वास सुनाइबाट आउँछ भन्ने त्यसभन्दा अगाडि तपाईँले रोमी 10:4, 5, 6 पद पढ्नुभयो, 7 पद पढ्नुभयो भनेदेखि त्यहाँ पावलले के भन्छ भने, तिमीहरूले यो नभने कि कसले चाहिँ हामीलाई स्वर्गमा गएर वचन ल्याएर सुनाउला, कसले चाहिँ समुद्र पारीबाट वचन सुनाएर ल्याउला भनेर व्यवस्था 30बाट पावलले
उद्धृत गर्दै हुनुहुन्छ र उहाँले भन्छ वचन त तिमीहरूको नजिकै छ, वचन तिम्रो मुखैमा छ, वचन तिमीहरूको हृदयमा छ। यो वचन सुन्ने व्यक्तिमा विश्वास उत्पन्न हुन्छ। त्यो विश्वासले त्यसपछि उसलाई मुक्ति दिन्छ र उसले प्रभुलाई पुकारा गर्दछ र प्रभुको नाउँ पुकारा गर्ने मान्छेले उद्धार पाउनेछ र त्यो कहिल्यै लज्जित हुने छैन। यस किसिमले पावलले सुन्ने विषयलाई पनि वचनको बारेमा कुरा गर्दा मुखमा, मनमा र नजिकै त्यस्तो किसिमको सुनाइले बल्ल हाम्रो जीवनमा काम गर्दछ, विश्वास गर्दछ। अनि त्यहाँ हिजो पनि हामीले हेरेका थियौँ, मानिसले हृदयमा विश्वास गर्छ र त्यसले मुक्ति पाउँछ र मुखबाट त्यसले स्वीकार गर्छ र त्यसको उद्धार हुन्छ। तर त्योभन्दा पहिला वचन चाहिँ कानबाट गएको हुनु पर्यो। अनि रोमीको पूर्ण अध्यायको मुख्य लक्ष्य नै जब कुनै मान्छेले सुन्दै सुनेको छैन भने त्यसले कसरी विश्वास गर्ने, अब कसैले सुनाएकै छैन भने त्यसले कसरी सुन्ने, अब कसैले पठाएकै छैन भने त्यसले कसरी गएर सुनाउने। त्यसकारण ब्युटिफुल आर द फिट अफ दोज हु ब्रिङ गुड न्युज। त्यसै कारण सुसमाचार सुनाउने मानिसका खुट्टा कति सुन्दर छन्। त हामीले सुसमाचार सुनाउनु पर्यो, त्यो त हाम्रो कर्तव्य बेग्लै छ। आज चाहिँ सुन्ने हाम्रो पहिलो कर्तव्य चाहिँ सुन्नु पर्यो, ध्यान दिएर सुन्नु पर्यो, अर्थपूर्ण तरिकाले सुन्नु पर्यो र सुनिसकेपछि अनि त्यसलाई हृदयमा राख्नु पर्यो। हृदयमा जब प्रभुको वचन जान्छ त्यहाँ विश्वास उत्पन्न हुन्छ र त्यो विश्वासले नै हामीलाई व्यवहारमा उतार्न मद्दत गर्दछ। अब अङ्ग्रेजी भनाइ छ म्यान इज द सम टोटल अफ हिज बिलिफ। मानिस जो छ जे छ उसको विश्वास अनुसारको हो, अथवा मानिसको भित्र जे छ त्यस्तै ऊ बाहिर निस्किन्छ। त ख्रीष्ट येशूका वचन सुनेर त्यसलाई पालन गर्ने हो भनेदेखि पहिला ती वचनमाथि विश्वास गर्नु पर्यो। हो प्रभु, अब मानिलिउँ धन्य हृदयमा शुद्ध हुनेहरू भनेको छ प्रभुले, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। अब विश्वास गर्नु पर्यो त्यो वचन हो। यदि म शुद्धतामा जीवन बिताइरहेको छु, मेरो हृदय शुद्ध छ भनेदेखि म परमेश्वरको महिमा देख्नेछु, म परमेश्वरलाई भेट्नेछु, परमेश्वर सँगसँगै म बस्नेछु। त्यस्तो किसिमको विश्वास उत्पन्न हुनुको लागि त्यो वचन यहाँ रोकिनु पर्यो पहिला। अब होइन, जिन्दगीमा त शुद्ध हुनै सकिँदैन नि, मानिस पापी हो, सबैले पाप गरेका छन्, म पनि अशुद्धै छु, त्यो अशुद्ध विचारै आउँछ, अशुद्ध बोली मुखबाट निस्किहाल्छ, अशुद्ध काम भइहाल्छ भनेर चित्त बुझाउनु भएको छ भने तपाईँले विश्वास के गर्नुभयो भने यीशुले बोलेको वचन काम छैन, मेरो अनुभव नै ठिक छ भनेर तपाईँले आफैलाई म कहिले पनि शुद्ध जीवन बिताउन सक्दिनँ, म कहिले पनि पवित्र जीवन बिताउन सक्दिनँ। त्यसै कारण अब एउटा उपाय के छ भने, यो उग्र अनुग्रहवादीहरूको एउटा उपाय के छ भने अब भन्ने यीशु मेरो लागि पवित्र भइसक्नु भयो, अब त्यसै कारण म अपवित्र छु भने पनि उहाँको नजरमा म पवित्र भइसकेँ। आफू पाप र अधर्ममा अपवित्रतामा जीवन बिताइरहेको छु र म भन्छु म पवित्र भइसकेँ, म पवित्र भइसकेँ, किनभने यीशुले पवित्र बनाइसक्नु भयो। मुखबाट मात्रै बोलिरहेछ। त्यो हो प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। तर प्रभुले मलाई पवित्र बनाइसक्नु भएको छ भने अब म अपवित्रतामा जीवन बिताउनु हुँदैन भन्ने विश्वास उत्पन्न हुनु पर्यो। त्यो विश्वासले बल्ल हाम्रो व्यवहारलाई परिवर्तन गर्छ। जसै म एउटा कर्मचारी हुँ, अब नेपालकै कुरा गरौँ, म मालपोत कार्यालयमा काम गर्छु भने घुस खाने अड्डा हो त्यो चाहिँ। अब भन्सार कार्यालयमा काम गर्नेहरू सबै घुसियाहरू त्यहाँ हुन्छन्, घुस नखाइकन त्यहाँ कसैको कामै हुँदैन भने म एउटा कर्मचारी त्यहाँनिर छु, मैले आज प्रभुको वचन सुने, ओहो म एउटा इमान्दार व्यक्ति हुनुपर्छ, शुद्ध पवित्र हुनुपर्छ, मैले घुस खानु हुँदैन, मैले अन्याय अत्याचार गर्नु हुँदैन, लुट्नु हुँदैन, अपवित्र जीवन बिताउनु हुँदैन, यस्तो खालको भन्ने कुरो सुने मैले भनेदेखि त्यसपछि मेरो हातमा एउटा फाइल आउँछ र त्यहाँ मैले सिग्नेचर मात्रै गर्नुपर्ने हो। त ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेले, जसले विश्वास गर्छ म पवित्र जीवन बिताउनु पर्छ भनेर, अनि उसले निसङ्कोच उसले सित्तैमा त्यो जनताको सेवा गर्छ र उसले सायद लाखौँ रुपियाँ पाउँथ्यो होला घुस खाएको भए, तर त्यो उसले अब शरीरका अभिलाषाबाट ऊ विजयी हुँदैछ,
पवित्रताको बाटोमा जाँदैछु, किनभने उसको भित्रपट्टि विश्वास छ कि म ख्रीष्ट येशूको चरित्र धारण गर्ने व्यक्ति हुँ। उहाँले भन्नुभएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, धन्य पवित्रतामा जीवन बिताउनेहरू, धन्य नम्र हुनेहरू, धन्य सेवा सत्कार गर्नेहरू। त म त्यो व्यक्ति बन्न चाहन्छु भन्ने विश्वास जब हामीमा आउँछ, बल्ल त्यो व्यवहारमा उतारिन्छ। मित्र, तपाईँले कस्तो विश्वास गर्नुभएको छ आफ्नो बारेमा? कुनै खराब आदत तपाईँको छन् भने पनि त्यो आदत तोड्नको लागि पहिलो कुरो त हाम्रो भित्र विश्वास हुनु पर्यो। कसमाथि? ख्रीष्ट येशूका वचनमाथि। परमेश्वरको वचनले भनेअनुसार यो सम्भव छ भन्ने विश्वास उत्पन्न नहुन्जेलसम्म तपाईँले आफ्नो खराब आदतबाट आफैलाई मुक्ति भएको देख्न सक्नुहुन्न। त येशू प्रभुले भन्यो, मेरा वचन सुनेर जो पालन गर्दछ त्यो बुद्धिमान मानिस हो, त्यसले आफ्नो घर चट्टानमाथि बनायो। अब फेरि त्यहाँनिर घर बनाउँदाखेरि मैले भने सुरुमै त्यसको प्रोसेस हुन्छ। पहिला फाउन्डेसन हुनु पर्यो, त्यसपछि पिलर पर्खालहरू हुनु पर्यो, बल्ल त्यसपछि झ्याल ढोकाका साथसाथै माथिको छाना पनि राखिन्छ। त तपाईँले यी साधारण ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि डाँडाको उपदेश जस्ता यी फाउन्डेसनल कुराहरूमा ध्यान दिनु भएन। एकदमै पावलले भनेको छ, हामीलाई त परमेश्वरले अनुग्रह दिनुभएको छ, अब त पुग्यो, हामीले केही पनि गर्नु हुँदैन, हामी सित्तैमा मुक्ति पाएको व्यक्ति हौँ, ख्रीष्ट येशूले हाम्रा पापबाट हामीलाई मुक्ति गरिसक्नु भएको छ, अब त हामी पापमा बसे पनि हुन्छ। परमेश्वरको अनुग्रहले हामीलाई एकदमै हाम्रा कमजोरीमा प्रभुको अनुग्रहले प्रशस्तै गरी छोपेको छ। त्यो त रुफ हो, त्यो त टप हो। तर फाउन्डेसनमा के छ भनेदेखि ख्रीष्ट येशूको वचनमा, सुसमाचारमा हामीले जग बसाल्यौँ भनेदेखि त्यसपछि प्रेरितहरूका शिक्षाले यो घरलाई सिँगार्ने कुरा आउँदछ। झ्याल ढोकाहरू, रङ रोगनहरू र त्यसपछि ग्रिल लगाउनुहुन्छ कि सुरक्षा कहाँ, त्यो घरको सुन्दरता प्रेरितहरूका शिक्षाले दिन्छ। तर फाउन्डेसन चाहिँ गस्पल अफ जिजस क्राइस्ट हो। येशूको सुसमाचारलाई बाइपास गरेर प्रेरितहरूका शिक्षामा मात्रै तपाईँको विश्वास बनेको छ भनेदेखि त्यो तपाईँको जग बिनाको घर। त्यो डाँडाको उपदेश हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण एउटा जीवनको जिउने शैलीको खण्ड हो। त प्रभुले त्यो मानिसको जीवनमा के आउनेछ हेर्नुहोस्। तपाईँ र मैले ख्रीष्ट येशूका वचन पालन गरेका छौँ, प्रभुको वचन अनुसार जीवन बिताएको छौँ भनेदेखि पानी पर्यो, बाढी आयो, हुरी चल्यो, त्यस घरमाथि आयो मात्र होइन कि बजारियो। तपाईँ र मेरो विश्वासको जाँच गर्नको लागि संसारका विभिन्न चिजवस्तुहरू आउनेछन्, कुराहरू आउनेछन्। तपाईँ र मेरा आफन्त मित्रहरू हाम्रो विरुद्धमा आउन सक्नेछन्, शैतानिक शक्तिहरू तपाईँ र मेरो विरुद्धमा आउन सक्छन्, परिस्थितिहरू प्रतिकूल हुन जान्छन्, सोचेको हुन सक्दैन, अचानक शरीरमा बिरामी हुन सक्छ, दुःख कष्टले हामीलाई घेर्न सक्छ। र पनि परमेश्वरको वचनमाथि विश्वास गरेर त्यो वचनलाई व्यवहारमा उतारेको कारण हामी अन्तसम्म स्थिर रहनेछौँ। अन्तसम्म विश्वास गर्ने स्थिर रहनेछ भनेर 25 पदमा पनि त्यो कुरो, 25 अध्यायमा पनि त्यो पाउँछौँ। तर जसले चाहिँ सजिलै क्रिस्चियन जीवन बिताउन खोज्यो, सुन्यो अलिअलि, मन पनि पर्यो, स्वर्ग पनि जान मन लाग्यो, हो चर्चमा पनि जान्छ, तर चर्चमा पास्टरले प्रचार गर्छ तपाईँले कसैलाई क्षमा दिनु भएको छैन भनेदेखि आज प्रभुको आत्माले देखाउँदै हुनुहुन्छ तपाईँले क्षमा दिनुपर्छ। जबसम्म तपाईँ त्यो व्यक्तिलाई क्षमा दिन सक्नुहुन्न तबसम्म तपाईँले आफ्नो जीवनमा परमेश्वरीय पूर्ण स्वतन्त्रता पाउनुहुने छैन भनेको तपाईँले सुन्नुभयो, तर तपाईँले त्यो आफूलाई चित्त दुखाएको व्यक्तिलाई क्षमा दिन इन्कार गर्नुभयो। त्यसलाई क्षमा म दिनै सक्दिनँ भनेर तितोपनामा नै, बदलाको भावनामा नै बस्नुभयो भनेदेखि तपाईँले आफ्नो जीवन बालुवामाथि बनाउँदै हुनुहुन्छ, किनभने प्रभुको वचन सुनेर पालन गर्नुभएको छैन। कुनै पनि क्षेत्रमा त्यहाँनिर वचन प्रचार गरिन्छ, यदि कसैले म परमेश्वरमा विश्वास गर्छु भन्छ, ख्रीष्ट येशूलाई विश्वास गर्छु भन्छ, तर आफ्नो भाइलाई घृणा गर्छ भनेदेखि त्यसले परमेश्वरलाई चिनेको छैन, त्यसकारण म नयाँ आज्ञा दिन्छु भनेर यूहन्नाले लेखे जस्तै आफ्नो भाइलाई प्रेम गर भनेको छ, तर तपाईँले प्रेम गर्न सक्नु भएको छैन, घृणाको आत्मा छ तपाईँमा भनेदेखि तपाईँले आफ्नो जीवनको जग बालुवामाथि बनाउँदै हुनुहुन्छ।
कुनै पनि जीवनको क्षेत्रमा परमेश्वरको आत्मा आफ्नो वचनबाट हामीसँग बातचित गर्नुहुन्छ मित्र। जसै आज हरेक बिहान तपाईँ र हामी यहाँ बातचित गर्दैछौँ, कतिपय व्यक्तिको जीवनमा प्रभुले यहाँबाट नि बोल्नु भएको हुनसक्छ र प्रभुले बोलेको वचनलाई स्वीकार गरेर हो प्रभु म यसमा जीवन बिता हो तुरन्तै क्षमा दिन सकिँदैन। एउटा दुष्ट व्यक्तिले तपाईँको जीवनमा निकै ठुलो घात पुर्याएको थियो भनेदेखि त्यसलाई तुरन्तै गएर अँगालो हाल्ने भनेको होइन, तर प्रभुसँग प्रार्थना, हे प्रभु म त्यो व्यक्तिलाई क्षमा दिन सकिरहेको छैन, त्यसले मेरो जीवनमा धेरै ठुलो दुःख दिएको छ र पनि प्रभु म क्षमा दिन चाहन्छु, मलाई सहायता गर्नुहोस्। त्यो बिस्तारै बिस्तारै निर्माण हुँदैछ तपाईँहरू मेरो जीवन। हामी जग खन्दैछौँ, त्यो बालुवाहरू निकाल्दैछौँ, हटाउँदैछौँ, जबसम्म चट्टान भेटिँदैन नि तबसम्म खन्ने। प्रभु त्यो व्यक्तिले मेरो जीवनमा यत्रो आघात गरेको थियो, म तापनि म क्षमा दिन चाहन्छु, प्रभु मलाई मद्दत गर्नुहोस्। हरेक दिन प्रत्येक पटक जब जब त्यो व्यक्ति सम्झिन्छ, तपाईँलाई रिस उठेर आउँछ, तुरन्तै भने हे प्रभु अझै पनि मैले क्षमा दिन सकेको छैन रहेछु, माफ गर्नुहोस् प्रभु, मलाई मद्दत गर्नुहोस् त्यसलाई क्षमा दिन। मेरो भित्रपट्टि मलाई त्यस्तो आत्मिक शक्ति दिनुहोस् प्रभु, म क्षमा दिन चाहन्छु। तपाईँ व्यभिचारको आत्माले ग्रसित भएको व्यक्ति हो। पर्नोग्राफी आज धेरै जवानीको जीवनमा तहस नहस गर्दैछ। त्यस्तो प्रकारको पापी अभिलाषाले मगजमा छाप पसेको छ भनेदेखि तपाईँले प्रत्येक पटक तपाईँको मगजमा जब त्यो विचार आउँछ त्यतिखेर प्रभुका वचनलाई मनन गर्दै सम्झिँदै हे प्रभु माफ गर्नुहोस्, यो तत्त्वले मलाई आफ्नो कैदमा राखेको छ भनेर निरन्तर तपाईँले आफ्नो मगजमा बातचित गर्नुहोस् आफैलाई। प्रभु म पवित्र जीवन बिताउन चाहन्छु, म शुद्ध जीवन बिताउन चाहन्छु, म यो अपवित्रतामा बस्न सक्दिनँ। किनभने तपाईँलाई थाहा छ जब कोही व्यक्ति व्यभिचारको पापमा फस्छ त्यसपछि त्यहाँ पवित्र आत्माको उपस्थिति हुँदैन मित्र। पावलले त्यसै कारण कोरिन्थी 6 अध्यायमा वेश्यासँग जानेसँग भनेछ, तिमीहरू कसरी यो पवित्र आत्माको मन्दिरलाई लगेर वेश्यासँग जोड्न सक्छौ? कस्तो जानेका छैनौ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा परमेश्वरको आत्मा तिमीहरूभित्र बास बस्नुहुन्छ भनेर कसरी तिमीहरू यो अपवित्र पार्न सक्छौ? त ती वचनहरू मनन गरेर विश्वासका साथ भन्नु पर्यो, प्रभु मलाई थाहा छ तपाईँले मलाई यसबाट विजय दिनुहुनेछ। कुनै पनि क्षेत्रमा तपाईँको बालुवामाथि बनेको घर छ भने त्यसलाई अब चट्टानमा परिणत गर्न परमेश्वरको आत्माको सहायता, प्रभुको वचनको दिनरातको मनन र प्रभुसँगको सङ्गति र आफ्नो डिटर्मिनेसन, निर्णय, म यो जीवनमा यो कुरो देख्न चाहदिनँ अथवा म जीवनमा यो कुरो देख्न चाहन्छु, तपाईँभित्र कस्तो खालको तीव्रता छ त्यसले तपाईँहरू मेरो अन्तिमसम्म बाँचिरहने या विनाशतिर जाने कुरो बताउनेछ। यो यूहन्नाको पत्रमा जाउँ हामी। कतिपटक मेरा वचन सुन्दाखेरि कतिलाई निराश पनि लाग्न सक्छ र पनि म के भन्छु भनेदेखि माने अङ्ग्रेजीमा भने टु एर्र इज ह्युमन, अथवा गल्ती गर्नु मानव स्वभाव नै हो। परमेश्वरले मात्रै गल्ती गर्नुहुन्न, गल्ती हामी गर्छौँ। गल्ती गर्नु र त्यो गल्तीलाई जीवन शैली बनाउनुमा धेरै फरक छ। गल्ती हामी सबैले गर्छौँ, बेला बखतमा भुल गरिरहन्छौँ, तर त्यस पश्चात हामी के गर्छौँ? तुरन्तै त्यो गल्तीलाई एरेस्ट गरेर के भन्छ पक्रेर ख्रीष्ट येशूको चरणमा लगेर हे प्रभु हेर्नुहोस् ममा यो कुरो भेटियो, म तपाईँको चरणमा आउँदैछु, प्रभु मलाई सहायता गर्नुहोस् भनेर यो पहिलो यूहन्नाको पत्रले हामीलाई धेरै उत्साह दिएको छ। 2 अध्यायमा पहिलो यूहन्नाको 2 अध्यायको 1 पदबाट 1 र 2 पद यसरी भन्छ, हे मेरा साना बालकहरू हो, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेको छु। यूहन्नाले पत्र लेख्दाखेरि विश्वासीको लागि लेखेको हो र तिमीहरूले पाप नगर भनेरै म यो उत्साहजनक पत्र लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि, केही गरी तिमीहरूले पाप गरिहाल्यौ, गल्ती भइहाल्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। त्यसकारण एकदमै ओहो खत्तम भयो, बर्बाद भयो, अब त मैले त मुक्ति पनि पाएको छैन कि क्या हो भनेर त्यस्तो प्रकारको नैराश्यमा नजानु। किनभनेदेखि हाम्रा प्रभु ख्रीष्ट पितासँग हाम्रो पक्षमा बोल्दै हुनुहुन्छ। 2 पद, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ। तपाईँको हिजोको पाप, आजको पाप, म भन्छु भोलि तपाईँले गर्ने पापको प्रायश्चित यीशु प्रभु हुनुहुन्छ। त्यसै कारण हामीले पाप गर्यो, गल्ती गर्यो भन्दैमा आत्तिन चाहिँ हुँदैन, तर त्यो पाप र गल्तीको जीवनशैलीमा चाहिँ जानु हुँदैन। त यूहन्नाले भन्छ प्रभुमा नयाँ गरी जन्मेको मान्छेले पाप गरिरहँदैन।
पापै गर्दैन भनेको होइन। यदि कसैले ममा पाप छैन भने उसले झुट बोल्दैछ, तर पाप गरी नै रहँदैन। त्यो कुरोमा हामीले बढी जोड दिनुपर्छ। र ख्रीष्ट येशूले डाँडाको उपदेशको अन्तिम सारांशमा पनि त्यही भन्नुभएको छ कि मेरा वचन सुनेर पालन गर्छ भनेदेखि त्यसको घर चट्टानमाथि बसेको छ, त्यसमा आपद विपद परीक्षा दुःख कष्ट सबै आउनेछन्, बजारिनेछन्, तर त्यो ढल्ने छैन, स्थिर रहनेछ। तर जसले बालुवामाथि वचन पालन बिना नै आफ्नै मानव तर्क वितर्कमा, मानव चतुर्याइमा, मानिसको आँखामा छारो हालेको छ, मानिसको सामनेमा एकदमै आत्मिक भई टोपलेको छ भनेदेखि त्यो अचानक सानोतिनो पाहुरी बतास आउँदाखेरि नै ढलेर जान्छ। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा मात्र होइन तर संसारका पापका निम्ति पनि। अनि 15 पद 2 अध्यायको 15 मा यसो, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। मुख्य कुरो आयो, तपाईँ कसको सेवा गर्दै हुनुहुन्छ? दुई मालिकको सेवा गर्न सकिँदैन भनेर डाँडाको उपदेशमा प्रभुले रुपियाँ पैसा र परमेश्वरको तुलनात्मक हिसाबले चेतावनी दिइसक्नु भएको छ। संसारका कुराहरू भन्ने बित्तिकै भौतिक लोभ लालचका कुराहरू। त यहाँ पनि संसारलाई प्रेम नगर भनेको सम्पत्तिलाई प्रेम नगर, यस भौतिक चिजलाई परमेश्वरभन्दा बढ्ता ठुलो स्थान नदेऊ, किनभने त्यो गरेको खण्डमा परमेश्वरको प्रेम त्यसमा हुँदैन। 16 पद, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, पापी अभिलाषाहरू, आँखाको अभिलाषा, तपाईँले के हेर्दै हुनुहुन्छ? तपाईँको नजर कस्तो छ? शुद्ध छ भनेदेखि सारा शरीर उज्यालो हुन्छ, खराब छ भनेदेखि सारा अँध्यारो भनेको छ। आँखाको अभिलाषा र जीवनको सेकी अहङ्कार, घमण्ड, म त फलानु हुँ नि, मैले त यस्तो गरेको छु उस्तो गरेको छु। जीवनको सेकी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेरै जानेछ। अब मानिलिउँ र अस्कर वाइल्ड भन्ने विद्वान अथवा लेखक, कलाकार, कवि हुनुहुन्थ्यो। जीवनभरि पापपूर्ण जीवन बिताउनु भयो, ख्रिस्टको विरोधै गर्यो, रोमन क्याथोलिक भए तापनि एकदमै अभिलाषाले, तर एक दिन त्यो अभिलाषाले उनको शरीर खत्तम बनाइदियो। व्यभिचार, यो यौन दुराचारको जीवनशैलीले, होमोसेक्सुअलिटीले। र मर्ने बेलामा आफ्नो एकजना मित्रलाई भन्छ, अर्को एउटा व्यक्तिलाई भन्छ, जुन जुन जवान केटाहरूसँग तिमी सुतेको थियो, यौन दुर्व्यवहार गरेका थियौ, कसैलाई तिमीले कहिल्यै प्रेम गरेका थियौ? मैले त कसैलाई प्रेम गरेन, आफ्नो अभिलाषा पुरा गर्नको लागि मात्रै मैले ती सबै मानिसलाई प्रयोग गरेको थिएँ। त्यसकारण हे फलाना, अब मलाई मर्नुभन्दा अगाडि मैले परमेश्वरसँग क्षमा माग्नुपर्छ। एउटा पुजारीलाई बोलाइदिएन, रोमन क्याथोलिक प्रिस्टलाई बोलाइदिए। मर्नुभन्दा अगाडि बल्ल अभिलाषा पनि बितेर गयो, शरीर नै नाश भएर गयो। अन्तिममा मर्नुभन्दा अगाडि उसलाई डर लाग्छ र त्यसपछि पुजारीलाई बोलाउँछ र आफ्ना पापबाट पश्चाताप गर्दछ। कमसेकम त्यसले पश्चाताप त गर्न पायो तापनि अब थाहा छैन उसको अन्त्य कहाँ हुन्छ, कस्तो हुन्छ। संसार बिति जान्छ र त्यसका अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। त्यो चट्टानमाथि बसालिएको घर कहिल्यै पतन हुँदैन। मित्र, तपाईँ र मैले कस्तो खालको जीवनशैली यहाँ जिउँदैछौँ त्यसको अनन्त परिणाम छ। म बेला बेला भन्ने गर्छु, तपाईँले यस संसारमा आफ्नो लागि जे जति गर्नुभएको छ, आफ्ना अभिलाषा परिपूर्ति गर्नको लागि जे जति गर्नुभएको छ, त्यो सबै नष्ट भएर जानेछ। तर अरूको निम्ति के जे गर्नुभएको छ, परमेश्वरको नाउँमा कसै अरू दुखी गरिबलाई, व्यक्तिलाई मद्दत गर्नुभएका कुराहरू अनन्तसम्म रहनेछन्। त त्यसैलाई हो सायद प्रभुले भनेको, तिमीहरूको सम्पत्ति धन सम्पत्ति स्वर्गमा थुपार भनेको मतलब आफूसँग भएका योग्यताहरू, दान वरदानहरू, कला क्षमताहरू र साथसाथै श्री सम्पत्तिबाट पनि मानिसको जीवनमा परिवर्तन ल्याउने, सुख ल्याउने, सहायता गर्ने, सेवा गर। र हिजो पनि हामीले हेरेका थियौँ, प्रभुले यदि नाङ्गोलाई लुगा लायो भने मलाई लायो, भोकालाई खाना दियो भने मलाई खुवायो, बिरामीलाई मद्दत गर्यो भने मलाई गर्यो, र त्यसकारण अब तिमीहरूको निम्ति त मैले राज्य तयार गरेको छु भनेर प्रभुले भन्नुहुनेछ। त तपाईँ र मेरो यो जीवन जिउने शैली कस्तो छ? चट्टानमाथि बसालिएको घर हो या बालुवामाथि? अर्थात् येशू ख्रिस्टको वचनको आधारमा तपाईँ जीवन बिताउँदैछ। मानिलियो तपाईँ लोग्ने स्वास्नी बिचमा अझै पनि समस्या हुन, बिहा गरेको 10, 12, 15 वर्ष भइसक्यो, बुढाबुढीमा अझै खटपट छ, मन मिल्दैन भने पनि
दुवैजनाले अब भन्नु, हे परमेश्वर मलाई मद्दत गर्नुहोस् मेरो श्रीमतीको सामनेमा एउटा असल श्रीमान बन्नको लागि। हे परमेश्वर मेरो श्रीमानको सामनेमा असल श्रीमती बन्ने मलाई मद्दत गर्नुहोस्। त्यो भावना तपाईँमा छ भनेदेखि अवश्य एक दिन तपाईँ असल पति र असल पत्नी बन्नुहुनेछ। तर मतलबै छैन, बुढासँग रिसाएको छ, बुढीसँग रिसाएको छ, बिहा अस्तव्यस्त हुन दिएको छ, बाहिर गएर केटीसँग जिस्किरहेछ, केटासँग लागिरहेछ, आफ्नो परिवारको वास्ता छैन, त्यो त बालुवामाथि बनाएको घर कुनै दिन अचानक गल्लम गुर्लुम ढल्न सक्छ। परमेश्वरको वचनको आधारमा जीवन जिउने मानिस अनन्तसम्म स्थिर रहनेछ, सधैँ रहिरहनेछ। र डाँडाको उपदेशको अन्तिममा आज हामी यति नै भनेर म राख्न चाहन्छु कि परमेश्वरले तपाईँको मेरो व्यक्तिगत जीवनमा त्यो वचन अनुसारको जीवन जिउने शैली अपनाउन मद्दत गर्नुभएको। तर त्यसको लागि फेरि म फर्किन्छु, जे हामी भित्र विश्वास गर्छौँ त्यस्तै कुरो व्यवहारमा निस्कनेछ। त यदि आज यो संसारमा बाँचुन्जेल म ख्रीष्ट येशूको वचन अनुसारको जीवन बिताउन सक्छु भन्ने विश्वास तपाईँमा छ भने तपाईँको व्यवहार त्यस्तै हुनेछ। तर होइन, यो संसारमा सबै पापी छन्, कोही पनि धर्मी जीवन बिताउन सक्दैन भन्ने विश्वास छ भने तपाईँ घरिघरि पापै गरी बस्नुहुनेछ र कुनै दिन तपाईँको विश्वासले नै विश्वासको जग नै डगमगिन जानेछ, विश्वासको जहाज नै डुब्न सक्छ। सारा अशुद्धतामा अपवित्रतामा हामी जीवन बिताउँदैछौँ भने। यति भन्दै आज यहाँबाट बिदा हुन्छु। भोलि फेरि हामी कुनै एउटा विषयमा केन्द्रित भएर छलफल गरौँला। तबसम्म प्रभु येशूको अनुग्रह हामी सबैसँग प्रशस्त भएको होस्। जय मसीह।